एमसीसी विरुद्ध निस्किए गोर्खाली युवा हल्लियो काठमाडौँ। गोर्खालीले देखाए पावर, कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवा र जसपाका नेताहरूबीच भेटवार्ता सुरु। कर्णाली प्रदेशमा कर्मचारीलाई कार्य सम्पादन तत्काल गर्न मन्त्री शर्माको निर्देशन। प्रदेश नम्बर 2 का प्रदेश प्रमुखमा मिश्रको नियुक्ति। भीम रावलको कविता, आजको कुराले भोलि पश्चाताप नहोस्। माधव नेपालले कार्यतालिकालाई विशेष सम्बोधन गर्ने निर्णय। अफगानिस्तानबाट उद्धार गरेका 127 नेपाली काठमाडौँ आइपुगे। एमसीसीले अधिग्रहण गरेको जमिनमा संरचना निर्माण गरे, जनताले ध्वस्त पार्ने चेतावनी। बागमती प्रदेश सभा बैठक आज पनि बस्ने निर्णय। एमाले स्थायी कमिटी संसदीय दलको बैठक केही छिनमै बस्ने। एमाले फुटाउन अध्यादेश आउँदैछ, विभाजन विरुद्ध एकजुट हौँ अध्यक्ष ओलीको निर्णय। 2 देश संयुक्त निगरानी संयन्त्रको बैठक, भारतीय सहयोगका परियोजनाबारे समीक्षा। एमालेका 16 विभागले पाए पूर्णता। संसद अधिवेशनको अन्तले एमालेका शीर्ष नेतामा तरङ्ग मचियो। दल विभाजन सहज बनाउने अध्यादेश आजै आउन सक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णय। अब पुरा समाचार हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ताजा नेपाली खबर टिभी। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। एमसीसी अहिलेको मेन मुद्दा भएकै कारण देशभर एमसीसीको विरोध गरिएको छ भने आज नुवाकोटको बेलगढी नगरपालिका 7 रातामाटेमा एमसीसीका लागि एमसीसी नेपालले अधिग्रहण गरेको करिब 400 रोपनी जमिन कब्जा गरिएको छ। दर्शकबिन संरचना निर्माण गरिन लागिरहेको स्थलमा स्वतन्त्र उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियान नेपालले आज हजारौं संख्या प्रदर्शन गर्दै राष्ट्रिय झण्डा गाडेर सो जग्गा कब्जा गरिएको छ। दर्शकबिन उक्त जग्गामा एमसीसीले कुनै पनि संरचना निर्माण गरे जनताले ध्वस्त पार्ने चेतावनी दिएका छन् भने जमिन वरपर उक्त वडाका विभिन्न स्थानमा। अब लागौँ अर्को समाचारतर्फ। अफगानिस्तानबाट उद्धार गरिएका नेपाली आज काठमाडौँ आइपुगेका छन् भने अफगानिस्तानबाट उद्धार गरेर कतारको दोहा र कुवेतमा लगेर राखेका 127 जना नेपालीलाई स्वदेश ल्याउन लागेको छ भने उनीहरू आज बिहान 10:30 बजे जलजिरा एयरलाइन्सको विमानबाट कुवेतबाट काठमाडौँ अवतरण गर्न लागेका नेपाल नागरिक उड्डयन प्राविधिकरणका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबिन अफगानिस्तानमा विद्रोह तालिबानले सत्ता कब्जा गरेपछि उत्पन्न परिस्थितिप्रति त्रासमा रहेका नेपालीलाई उद्धार गरेर स्वदेश फर्काउन नेपाल सरकारले लागिरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। दल विभाजन सम्बन्धी अध्यादेशको सशक्त प्रतिवाद गर्ने नेकपा एमाले निर्णय गरेको छ भने सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सशक्त प्रतिवाद गर्ने भएको छ भने मङ्गलबार बसेको स्थायी कमिटीको बैठकले एमाले विभाजनलाई लक्षित गरेर ल्याएको अध्यादेशको विरोध गर्ने प्रवक्ता प्रदीप ग्यावालीले जानकारी दिएका छन्। उनले भने सरकारले ल्याएको अध्यादेश लोकतान्त्रिक प्रणाली विरुद्ध छ भने 1 दर्जन अध्यादेशमा निर्णय गर्नै पर्ने, कयौं विधेयक टुङ्गो लगाउनु पर्ने र जनसरकारवाला विषयमा बहस गर्नुपर्ने अवस्थामा 1 महिनासम्म संसदलाई बिजनेस नदिई हठात अधिवेशन अन्त्य गर्न लागेको नेकपा एमाले निर्णय गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग जनता समाजवादी पार्टी नेपालका नेताहरू महन्तो ठाकुर, राजेन्द्र महतो, सरहिङ भण्डारी, लक्ष्मणलाल कर्ण लगायतका शीर्ष नेताले भेटवार्ता गरेका छन् भने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मङ्गलबार भएको भेटमा उनीहरूले प्रधानमन्त्री देउवासँग मधेसका माग र मुद्दा सम्बोधनको प्रक्रियाबारे चासो व्यक्त गरेको नेता भण्डारीले जानकारी गराएका छन्।
भेटमा जसपाका नेताहरूले नागरिकता सम्बन्धी विधेयक मधेस आन्दोलनका मुद्दा फिर्ता लिन आयोगको प्रतिवेदन सार्वजनिक र संविधान संशोधनका लगायतका माग सम्बोधनका लागि प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। कर्णाली प्रदेशका आर्थिक मामला तथा योजना मन्त्री गोपाल शर्माले कर्मचारीलाई तत्काल कार्य सम्पादक सम्झौता गर्न निर्देशन दिएका छन् भने आर्थिक मामला मन्त्रालयमा प्रदेश सरकारले मेरुदण्ड भएकाले कर्मचारीले कार्य सम्पादन पारदर्शी र छिटो गर्न मन्त्री शर्माले कर्मचारीलाई निर्देशन दिएका हुन्। दर्शकबिन, प्रदेश सरकारका सबै गतिविधि आर्थिक मामला मन्त्रालय मार्फत हुने भएकाले प्रदेश सरकारलाई गतिशील पार्न र उद्देश्य अनुसारको प्रगति हासिल गर्नका लागि आर्थिक मामला मन्त्रालय गतिशील हुन आवश्यक रहेको मन्त्री शर्माले जानकारी गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्य समितिको प्रथम बैठक भर्खरै सुरु भएको छ भने काठमाडौँको कालिका स्थानमा 2 दिनका लागि आह्वान गरेको बैठक भर्खरै सुरु भएको जसपाका नेताले जानकारी गराएका छन्। पार्टी केन्द्रीय अध्यक्ष उपेन्द्र यादव समूहले निर्वाचन आयोगबाट आधिकारिकता पाएपछिको प्रथम बैठकमा झन्डै 80% भन्दा बढी केन्द्रीय सदस्यहरू सहभागी रहेको जसपाका एक नेताले जानकारी गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टी विभाजन विरुद्ध उभिन आह्वान गरेका छन् भने उनले कविता मार्फत देशभरका नेता कार्यकर्तालाई ठण्डा दिमागले सोच्न आह्वान गरेका छन् भने रावलले लेखेको कवितामा आज हुने काम कुराले भोलि पश्चाताप नहोस् भन्दै पार्टी विभाजन आफ्नै लागि गला पासो हुन सक्ने सन्देश समेत दिएका छन्। अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू निकट जनवर्गीय संगठनलाई विशेष सम्बोधन गर्दैछन् भने एमाले पार्टी विभाजनको अन्तरिम चस्काचस्की चलिरहेको बेला दिउँसो 3:45 बजे वरिष्ठ नेता नेपालले जुन मार्फत जनवर्गीय संगठनलाई विशेष सम्बोधन गर्न लागेका हुन् भने उनले सचिवालयले भने नेता नेपालले राजनीतिक चस्काचस्की सन्दर्भमा नभई पूर्व निर्धारित कार्यतालिका अनुसार सम्बोधन गर्न लागेको जानकारी गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 2 दिनसम्म चलेको केन्द्रीय कमिटीको बैठकमा पार्टी नेतृत्वमाथि नेताहरूले प्रश्न उठाएका छन् भने 2052 सालदेखि 10 वर्ष जनयुद्धको नेतृत्व गरेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमाथि नेताहरूले प्रश्न उठाएका छन्। दर्शकबिन, माओवादी जनयुद्धपछि संविधान सभाको पहिलो चुनावमा पहिलो पार्टी र दोस्रो संविधान सभामा तेस्रो ठूलो दल स्थापित भयो भने मार्क्सवाद लेनिनवाद माओवाद पार्टीका सिद्धान्त मानेको माओवादी 2075 सालमा नेकपा एमालेसँग एकता गरेर निर्वाचन आयोगमा हुम्मिएको थियो भने तर एमाले र माओवादी बीचको एकता जम्न सकेको छैन। साबिक नेकपाको एकता भङ्ग भएपछि प्रचण्डले डोडबलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्व सरकार बनेको छ भने तर काङ्ग्रेससँगको सत्ता सहकारीले समाजवादको लक्ष्यमा पुग्न नसक्ने नेताहरूको निचोड रहेको छ भने एमालेसँगको आक्रमण ढङ्गले गरेको पार्टी एकता काङ्ग्रेससँगको सत्ता कार्यको विषयमा पनि नेताहरू असन्तुष्टै रहेका छन्।